What is EPS? The full form of EPS is earning per share. EPS measures the per share net income available to equity shareholders. It shows the profitability of the firm as per equity share basis. EPS is calculated by dividing earning by the outstanding share of its common stocks. अब यहाँ छ हाम्रो calculation of EPS. EPS is equal to NPAT divided by total number of outstanding equity share. जनरली हामी EPS यो फर्मुलाले क्याल्कुलेट गर्न सक्छौं, तर दोस्रो केसमा यदि प्रिफरेन्स डिभिडेन्ड दिएको हुन्छ भने हामीले EPS चाहिँ अर्को तरिकाले पनि निकाल्न सक्छौं। जस्तै यहाँ छ EPS is equal to net profit after tax minus preference dividend divided by total number of outstanding equity share. अब यहाँ NPAT भनेको हाम्रो नेट प्रॉफिट आफ्टर ट्याक्स हो र टोटल नंबर अफ आउटस्ट्यान्डिङ इक्विटी शेयर निकाल्नु पर्यो भने हामीले यहाँ टोटल नंबर अफ इक्विटी शेयर यहाँबाट निकाल्छौं। जस्तै टोटल नंबर अफ आउटस्ट्यान्डिङ इक्विटी शेयर निकाल्नु पर्यो भने पेड अप क्यापिटल डिवाइडेड बाइ 100 गरेर हामी निकाल्छौं, 100 गरेर निकाल्छौं। त्यस्तै हाम्रो EPS भनेको के हो भने अर्निङ पर शेयर। अब यहाँ अर्को टपिक दिएको छ भने इम्प्याक्ट अफ EPS। अब EPS ले हामीलाई कहाँ इम्प्याक्ट गर्छ त, कसरी इम्प्याक्ट गर्छ त, त्यसको बारेमा हामी यहाँ दुई तरिकाले हेर्न सक्छौं। अब यहाँ सिन्स इन्भेस्टर कीप एन आई ऑन शेयर प्राइस अफ ऑल द लिस्टेड कंपनी, अब लगानीकर्ताले चाहिँ पैसा लगाएको हुन्छ हैन, बिजनेस व्यापारमा पैसा लगाएको हुन्छ अनि त्यसको आँखा पुरै त्यो शेयर प्राइस जुन लिस्टेड कंपनी हुन्छ उसको शेयर प्राइसमा नै पुरै उसको आँखा जुधेको हुन्छ के। अनि त्यसलाई अब हामीले चाहिँ त्यसलाई दुई तरिकाले हेर्न सक्छौं। अब कसरी चाहिँ जस्तै अब पहिलो नम्बरमा चाहिँ दिएको छ, यहाँ पहिलो नम्बरमा दिएको छ यहाँ इन्क्रिज इन EPS। अब जस्तै EPS बढ्छ भने के भन्छ यसले त, अब इन्क्रिज इन EPS indicate that the company is utilizing the fund of the shareholder efficiently and provide them with a good returns. Hence, the investor are willing to invest in the companies whose earnings are rising constantly. भन्दाखेरि हाम्रो EPS जब बढिरहेको हुन्छ यसले के संकेत गर्छ भने शेयर होल्डरहरूको फन्डलाई चाहिँ बिजनेसमा चाहिँ युटिलाइज भएको छ, राम्रोसँग युटिलाइज भएको छ र भविष्यमा चाहिँ यसले राम्रो रिटर्न दिन्छ, प्रॉफिट कमाएर दिन्छ। त्यही भएर EPS चाहिँ बढ्दै गएको छ भने इन्भेस्टरहरूले धेरै लगानी गर्न खोज्छ। र त्यही दोस्रो केसमा यहाँ के छ भने डिक्रिज इन EPS indicate that the company is not utilizing the fund of the shareholder efficiently and it shows a poor condition of the business in the coming future. Hence, the investors are not willing to invest in the companies whose earnings are decreasing constantly. दोस्रो केसमा के छ भने अब EPS घट्दै गएको हुन्छ भने, लगातार घट्दै गएको हुन्छ भने यसले राम्रो संकेत दिँदैन बिजनेसमा, यसले एकदम दयनीय अवस्था देखाउँछ बिजनेसको। आउँदो भविष्यमा शेयर होल्डरहरूको पैसा चाहिँ फन्डहरू युटिलाइज भएको हुँदैन, यसले इन्डिकेट गर्छ यदि EPS घटेको हुन्छ भने।
त्यही भएर लगानीकर्ताहरूले चाहिँ बढी चाहिँ रुचि राख्दैन लगानी गर्नको लागि। यस्तो इपिएस घट्दै गरेको कम्पनीमा, बढी घट्दै गरेको कम्पनीमा। त्यो हिसाबले चाहिँ हामी इपिएसलाई घटेको क्रममा र बढेको क्रममा हामी यस्तो अध्ययन गर्न सक्छौँ र यो हिसाबले पनि हामीले चाहिँ एउटा निर्णय लिन सक्छौँ कसरी इपिएसको आधारमा हामीले सेयरलाई चाहिँ सेलेक्ट गर्ने। त्यस्तै अब अर्को टपिकतिर हामी जाँदाखेरि अब यसको क्याल्कुलेसन चाहिँ हामीले अब इपिएस कसरी निकाल्ने त त्यसलाई हामी अब अध्ययन गर्छौँ। त्यसको लागि चाहिँ मैले एउटा वर्कआउट इक्जाम्पल बनाएको छु। अब वर्कआउट इक्जाम्पलमा 1 नम्बरमा के देखाएको छ भने द फलोइङ फिगर आर गिभेन फ्रम द बुक अफ सेम नेचर अफ बिजनेस अफ एक्स एन्ड वाई कम्पनी भन्दाखेरि यहाँ के भनेछ भने यो इन्फर्मेसनहरू चाहिँ एउटै किसिमको बिजनेसको सेम नेचर अफ बिजनेसको दुईटा कम्पनीको छ, एक्स र वाई कम्पनीको छ। सेम नेचर अफ बिजनेस भन्दाखेरि यहाँ जस्तै अब ब्याङ्क छ भने ब्याङ्कसँग नै, दुईटा ब्याङ्क छ तीनटा ब्याङ्क छ भने त्यससँग नै कम्पेयर गर्ने। अब जस्तै सिद्धार्थ ब्याङ्क लिमिटेड भयो, एभरेस्ट ब्याङ्क लिमिटेड भयो, ग्लोबल आइएमई ब्याङ्क लिमिटेड भयो हैन। यो ब्याङ्कमा नै हामीले चाहिँ कम्पेयर गर्नु पर्यो। त्यस्तो सेम नेचर अफ बिजनेस हो। यो होइन कि हामीले अब यसलाई चाहिँ माइक्रो फाइनान्स जस्तै अब माइक्रो फाइनान्स भयो अथवा हाम्रो यता हाइड्रो पावर भयो हैन। हाइड्रो पावर र माइक्रो फाइनान्स हाम्रो सेम नेचरमा परेन। यसको दुवै हामी इपिएस चाहिँ कम्पेयर गर्न सक्दैनौँ, नत्र धेरै घातक नै साबित हुन्छ। त्यो हिसाबले हामी सेम नेचर अफ बिजनेस हेर्ने गर्छौँ। अब जस्तै हाइड्रो पावर छ भने हाइड्रो पावरकै कम्पनीबाट हामी कम्पेयर गर्छौँ, माइक्रो फाइनान्सको छ भने माइक्रो फाइनान्सकैबाट गर्छौँ, लघु वित्तबाट नै गर्छौँ। त्यस्तै होटेलहरूको छ भने होटलबाट नै गर्छौँ, ट्राभल एन्ड टुरिज्मको छ भने ट्राभल एन्ड टुरिज्मबाट नै गर्छौँ। त्यस्तै कमर्सियल ब्याङ्कको छ भने कमर्सियल ब्याङ्कबाट नै गर्छौँ। त्यो हिसाबले हामी यहाँ सेम नेचर अफ बिजनेसको दुईटा कम्पनीको दिएको छ। यहाँ अर्को छ यहाँ एक्स कम्पनी लिमिटेड र वाई कम्पनी लिमिटेड छ। यहाँ 3000 कमन स्टक अफ 100 इच एक्स कम्पनी लिमिटेडको कति छ रुपिज कमन स्टकको 3000 सेयरको 3 लाख र वाई कम्पनी लिमिटेडको पनि 3 लाख नै रहेको छ। त्यस्तै नेट प्रॉफिट आफ्टर ट्याक्स एक्स कम्पनी लिमिटेडको कति छ 45,000 छ। त्यस्तै वाई कम्पनी लिमिटेडको नेट प्रॉफिट आफ्टर ट्याक्स कति छ 60,000 छ। अब यसलाई हामी इपिएस दुवै कम्पनीको एक्स कम्पनी लिमिटेडको र वाई कम्पनी लिमिटेडको हामी इपिएस यहाँ निकाल्छौँ। त्यस्तै 1 नम्बरमा मैले चाहिँ एक्स कम्पनी लिमिटेडको इपिएस निकालेको छु। इपिएसको फर्मुला हामीलाई थाहा नै छ। यहाँनिर हाम्रो नेट प्रॉफिट आफ्टर ट्याक्स भन्नाले एनपीएटी डिभाइडेड बाई टोटल नम्बर अफ आउटस्ट्यान्डिङ इक्विटी सेयर हैन। अब यहाँ नेट प्रॉफिट आफ्टर ट्याक्स एक्स कम्पनीको हाम्रो माथि नै दिएको छ। एक्स कम्पनीको हाम्रो माथि नै दिएको छ यहाँ 45,000 45,000। त्यो 45,000 हामी राख्छौँ। त्यस्तै टोटल नम्बर अफ आउटस्ट्यान्डिङ हामी माथि नै त्यो पनि दिएको छ। यहाँ कमन स्टकमा टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयर 3000 दिएको छ। त्यसले हामी डिभाइड गर्छौँ र 45,000 लाई 3000 ले डिभाइड गर्दाखेरि 15 रुपिज आउँछ पर सेयर। भन्नाले हाम्रो एक्स कम्पनी लिमिटेडको इपिएस कति आयो त 15 रुपिज पर सेयर आयो। त्यस्तै हामी दोस्रो कम्पनी भन्नाले वाई कम्पनी लिमिटेडको निकाल्छौँ। त्यसको यहाँ इपिएस 2 नम्बरमा छ निकालेको। इपिएस इज इक्वल टू नेट प्रॉफिट आफ्टर ट्याक्स डिभाइडेड बाई टोटल नम्बर अफ आउटस्ट्यान्डिङ इक्विटी सेयर। यसलाई हामी दोस्रो वाई कम्पनी लिमिटेडको निकाल्दाखेरि हाम्रो टोटल नेट प्रॉफिट आफ्टर ट्याक्स कति दिएको छ भन्दाखेरि यहाँ 60,000 दिएको छ। 60,000 टोटल नम्बर अफ आउटस्ट्यान्डिङ पनि हाम्रो कति भयो त 3000 नै भयो। उसको पनि सेम नै दिएको छ, त्यही भएर हामी 3000 नै राख्छौँ। त्यस्तै अब डिभाइडेड बाई 60,000 लाई डिभाइड 3000 ले गर्यो भने 20 रुपिज आयो पर सेयर। अब दुवैको इपिएस एक्स
कम्पनीको इपिएस 15 रुपीज पर सेयर आयो, वाई कम्पनीको 20 रुपीज पर सेयर आयो। अब यसलाई हामी चाहिँ विश्लेषण गर्दाखेरि के भन्न सक्छौँ भने द इपिएस अफ वाई कम्पनी द्याट इज 20 रुपीज इज ग्रेटर देन एक्स कम्पनी द्याट इज 15 रुपीज। सो द इन्भेस्टर विलिङ टु इन्भेस्ट इन वाई कम्पनी बिकज द कम्पनी गिभ मोर प्रॉफिट इन कमिङ फ्युचर। यो दुवै इपिएस हामीले हेर्दाखेरि एक्स कम्पनीको इपिएस 15 रुपीज पर सेयर छ, त्यस्तै वाई कम्पनीको रुपीज हाम्रो इपिएस कति छ भने 20 रुपीज पर सेयर छ। अब एक्स कम्पनीको इपिएस थोरै छ, वाई कम्पनी भन्दा कम छ, त्यही भएर चाहिँ लगानीकर्ताहरूले बढी इपिएस भएकोमा चाहिँ बढी फोकस गर्छ र फ्युचरमा बढी आम्दानी हुने प्रॉफिट हुने भावनाले चाहिँ कम्पनी वाईलाई नै सिलेक्ट गर्छ। त्यसले त्यो हिसाबले चाहिँ कम्पनी वाई नै राम्रो रहेको छ भनेर हामी यो दुवैलाई दाजेर हेर्दाखेरि भन्न सक्छौँ। जस्तै मैले एउटा वर्कआउट इक्जाम्पल नम्बर 2 गरेको छु। यहाँ के भनेछ भन्दाखेरि द फलोइङ फिगर आर गिभेन फ्रम बिलो फ्रम द बुक अफ अ कम्पनी। यसमा चाहिँ दोस्रो केसमा के भनेछ भने कमन स्टक अफ रुपीज 100 इज एमाउन्ट कति दिएको छ 4 लाख। 10% प्रिफरेन्स स्टक अफ रुपीज 15 इज एमाउन्टिङ रुपीज 1 लाख। नेट इन्कम आफ्टर ट्याक्स रुपीज 90,000। यसमा चाहिँ हामीले इपिएस अब निकाल्दाखेरि यो अलि जटिल प्रश्न नै आएको छ पहिला भन्दा। यसमा अलि हामीले वर्कआउट नोट गर्नुपर्ने हुन्छ, रफ नोट बनाउनु पर्ने हुन्छ। यसमा हेर्दाखेरि नेट प्रॉफिट मात्र दिएको छ, तर कमन स्टकको नम्बर चाहिँ दिएको छैन, त्यसलाई हामीले निकाल्नु पर्ने हुन्छ। त्यो निकाल्नको लागि हामीले यहाँ फर्मुला एउटा लिनुपर्ने हुन्छ, फर्मुला लाउनु पर्छ। अब त्यो फर्मुला चाहिँ हामी यहाँ नेट प्रॉफिट, अब यो दोस्रो केसमा चाहिँ इपिएस निकाल्नको लागि हामीले यहाँ प्रिफरेन्स सेयर स्टक दिएको छ, त्यो भएर हामीले यसमा प्रिफर डिभिडेन्ड दोस्रो केसको फर्मुला लगाउँछौँ। इपिएस इज इक्वल टु नेट प्रॉफिट माइनस प्रिफर डिभिडेन्ड डिभाइड बाई टोटल नम्बर अफ आउटस्ट्यान्डिङ इक्विटी सेयर। अब एनपिएटी हाम्रो 90,000 दिएको छ, त्यो हामी लेख्यौँ। त्यस्तै माइनस प्रिफर डिभिडेन्ड। अब प्रिफर डिभिडेन्ड हामीले अब कसरी निकाल्ने त प्रिफर डिभिडेन्ड? अब प्रिफर डिभिडेन्ड मैले यहाँ रफमा निकालेको छु, जुन यहाँ देखाइएको छ। प्रिफर डिभिडेन्ड इज इक्वल टु, त्यसको फर्मुला हुन्छ प्रिफर डिभिडेन्ड इज इक्वल टु प्रिफरेन्स स्टक इन्टु रेट अफ डिभिडेन्ड। अब प्रिफरेन्स स्टक हाम्रो कति दिएको छ त? अब त्यसलाई हामी हेर्छौँ। प्रिफरेन्स स्टक हाम्रो कति दिएको छ? यहाँ 1 लाख दिएको छ। अब त्यो 1 लाखलाई हामी राख्छौँ यहाँ 1 लाख इन्टु रेट अफ डिभिडेन्ड। रेट अफ डिभिडेन्ड हाम्रो कति दिएको छ? रेट अफ डिभिडेन्ड हाम्रो 10% दिएको छ। त्यो 10% हामी यहाँ ल्याएर राख्छौँ। दुवैलाई क्याल्कुलेसन गर्दाखेरि 1 लाख इन्टु 10% गर्दाखेरि 10,000 आउँछ। अनि त्यो 10,000 नै हाम्रो के हो त? प्रिफर डिभिडेन्ड हो। त्यो प्रिफर डिभिडेन्ड अब हामी गएर त्यसलाई चाहिँ यो 10,000लाई यसको सट्टामा यहाँ राख्यौँ, प्रिफर डिभिडेन्डको सट्टामा। त्यस्तै हामीले टोटल नम्बर अफ आउटस्ट्यान्डिङ इक्विटी सेयर पनि दिएको छैन यसमा। त्यो दिएको छैन भने हामीले दोस्रो एउटा फर्मुला लगाएर चाहिँ टोटल नम्बर अफ आउटस्ट्यान्डिङ इक्विटी सेयर निकाल्नु पर्ने हुन्छ। त्यसको लागि फर्मुला छ टोटल नम्बर अफ आउटस्ट्यान्डिङ इक्विटी सेयरको इक्विटी सेयर क्यापिटल डिभाइड बाई
पार भ्यालु भन्नाले फेस भ्यालु 100 हुन्छ। जहिले पनि स्टक मार्केटमा पार भ्यालु फेस भ्यालु हाम्रो चाहिँ 100 नै हुन्छ। त्यसको लागि हामी यहाँ निकालेको छौँ फर्मुलाबाट। अब इक्विटी सेयर हाम्रो कमन स्टक कति दिएछ त 4 लाख। अब 4 लाख डिभाइड बाई फेस भ्यालु, त फेस भ्यालु हाम्रो कति छ 100, त डिभाइड हामी 100 ले गर्छौँ। 100 ले डिभाइड गर्दाखेरि हाम्रो अब यहाँ आउँछ 4000। त्यो 4000 हामी यहाँ निकालेको छौँ। त्यो 4000 अब गएर हामीले त्यहाँ डिभाइड गरिदिनु पर्यो। अब त्यसलाई क्याल्कुलेसन गर्दाखेरि 90,000 माइनस 10,000 इज इक्वल टु 80,000 अनि डिभाइड बाई 4000 गर्दाखेरि हाम्रो 20 रुपिस पर सेयर आउँछ। यो तरिकाले चाहिँ हामी EPS निकाल्न सक्छौँ। ल अब आजको लागि यति नै। यस्तै नयाँ भिडियो हेर्नको लागि, इन्फर्मेटिभ भिडियो हेर्नको लागि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस् र आफ्नो फ्रेन्डमा सेयर गर्नुस्। ल